सुरु गर्छौँ। यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। अब हामी सात आठजना साथीहरू उपस्थित भइसकेका छौँ र हामीले हिजो चाहिँ इस्टिमेसनको कन्सेप्ट के हो, इस्टिमेसनले के काम गर्छ र हाम्रो मेन इस्टिमेट गर्ने प्रोसेस कस्तो छ, यसका प्रकारहरू के हुन् भनेर पोइन्ट इस्टिमेसन र इन्टरवल इस्टिमेसनसँग सम्बन्धित कन्टेन्टलाई अब हिजो हामीले थोरै चर्चा परिचर्चा गर्ने काम गऱ्यौँ। र यो पोइन्ट इस्टिमेसन र इन्टरवल इस्टिमेसनका केही डेफिनेसनहरू पनि अलिअलि कन्सेप्टको बारेमा चर्चा गरे पनि, पोइन्ट इस्टिमेसन भनेको एउटा सिङ्गल भ्यालु हो जुन चाहिँ पपुलेसन प्यारामिटर इस्टिमेट गर्नको लागि युज गरिन्छ भन्ने कुराहरू गऱ्यो। यसमा चाहिँ सिङ्गल भ्यालु, पर्टिकुलर सिङ्गल भ्यालु मात्रै युज गर्छौँ हामी भन्ने कुरा हो। अब यो स्लाइडमा भएका भएका कुराहरू यहाँहरूले सरसर्ती हेर्नुभयो भने नबुझिने जस्तो लाग्दैन। यो पोइन्ट इस्टिमेसन र इन्टरवलको कुरा सामान्य कन्सेप्ट हाम्रो हिजो चर्चा भएको छ। अब आज हामी चाहिँ एउटा गुड इस्टिमेटरको लागि, एउटा यस्तो राम्रो इस्टिमेटर जसलाई हामी गुड इस्टिमेटर भन्छौँ, त्यो इस्टिमेटरले पपुलेसन प्यारामिटरलाई सही ढङ्गबाट इस्टिमेट गर्न सकोस्, प्रेडिक्सन गर्न सकोस्, फोरकास्ट गर्न सकोस् भन्ने अर्थमा हामीले यो गुड इस्टिमेटरको केही आधारभूत विशेषताहरूलाई हामीले यो स्लाइडमा उल्लेख गरेका छौँ हेर्नुहोस् है। र अलिकति थ्योरिटिकल पार्टमा क्वेसन सोधिहाल्यो भने एक्जाममा आउने खालको क्वेसन पनि हो यो, वाट आर द क्यारेक्टरिस्टिक्स अफ अ गुड इस्टिमेटर भनेर हामीलाई डिफाइन गर्न, त्यसका प्रोपर्टिजहरू लेख्न सोध्न सक्छ। यो क्वेसनलाई चाहिँ अलिकति यहाँहरूले फोकस गर्नुहोला। एउटा गुड इस्टिमेटरका लागि यो निम्नानुसारका चारवटा विशेषताहरू, यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ सेटिस्फाई गर्नुपर्छ भन्ने तरिकाबाट हामीले यसमा चारवटा विशेषताहरूलाई चाहिँ उल्लेख गरेका छौँ। एउटा राम्रो इस्टिमेटर जसलाई हामीले स्याम्पलको स्ट्याटिस्टिकलाई हामीले इस्टिमेटर भन्यौँ, जुन स्ट्याटिस्टिकलाई चाहिँ हामी पपुलेसनको प्यारामिटर इस्टिमेट गर्नको लागि युज गर्छौँ, तसर्थ त्यस्तो राम्रो इस्टिमेटरका लागि नभई नहुने आधारभूत फन्डामेन्टल प्रोपर्टिजहरू के हुन् त हो, त्यो फन्डामेन्टल प्रोपर्टिजलाई हामीले नम्बर 1, 2, 3, 4 गर्दै अनबायस्डनेस, कन्सिस्टेन्सी, इफिसियन्सी र सफिसियन्सी भनेर यो चारवटा वर्डहरूले एउटा गुड इस्टिमेटरको ओभरअल क्यारेक्टरिस्टिक्सलाई क्यारी अन गर्छ भन्ने अर्थमा यहाँ उल्लेख गरिएको छ। र यहाँहरूले देखिरहनु भएको छ क्यारेक्टरिस्टिक्स अफ गुड इस्टिमेटर भनेर चाहिँ हाम्रो यो चारवटा हुन् जसलाई यो त एरो देखाएको छ। फेरि यहाँ अर्को एरो छ, हेर्नुहोस् यहाँ अनबायस्डबाट तलतिर आयो कन्सिस्टेन्सीमा, कन्सिस्टेन्सीबाट सफिसियन्सी इफिसियन्सीमा आयो, इफिसियन्सीबाट चाहिँ सफिसियन्सीमा आयो है। यसरी आउनुको अर्थ के हो भने कुनै पनि इस्टिमेटर अनबायस्ड भयो भने मात्रै कन्सिस्टेन्सी हुन्छ, कन्सिस्टेन्ट हुन्छ भन्ने अर्थमा बुझ्नुपर्छ। अनबायस्ड भयो भने कन्सिस्टेन्सी हुन्छ, कन्सिस्टेन्सी छ भने इफिसियन्सी हुन्छ, र इफिसियन्सी यो माथिका तिनैवटा भयो भने मात्रै सफिसियन्सी हुन्छ भन्ने अर्थमा यो फ्लो चार्ट बनाइएको छ। त्यसो भए अनबायस्डनेस भने चाहिँ के त भन्दा एभरेज मेथड भन्छ यसलाई, इट इज रिलेटेड टु एभरेज मेथड। स्मल हुन्छ नि त्यही मोर इफिसियन्ट हुन्छ भन्ने भेरियन्स भनेको सकेसम्म एउटै भ्यालु दिनेलाई भन्छौँ हामी, भेज कम छ भेज कम हुनु भनेको भेसर कम हुनु भनेको यसमा कन्सिस्टेन्ट कर्डिनेटेड हुनु भन्ने अर्थ लाग्छ। तसर्थ हामीले एउटा सबका लागि दुई वा दुईभन्दा बढी सबलहरू चुज गर्न सक्छौँ, ती दुई वा बढी सबलहरू दे जुन सब भेरियन्स कम आउँछ त्यही सब चाहिँ इमेट गर्नको लागि बढी उपयोगी हुन्छ भन्ने अर्थमा चाहिँ भेसन मेथड आयो इफिसियन्सी। र अर्को चाहिँ पर्याप्त हुन्छ, यदि भए पुग्छ, सफिसियन्ट हुन्छ भन्ने अर्थमा सक्थ्यो त्यसलाई रिप्रेजेन्ट गर्यो भन्ने अर्थमा कभरेज गर्छ। र यहाँहरूले बुझ्नु पनि धेरै छैन क्यारेक्टरिस्टिक्स अफ गुड इस्टिमेट भन्ने त्यसका प्रोपर्टीहरूमा फर्स्ट वान इज अनबायस्डनेस, सेकेन्ड कन्सिस्टेन्सी, थर्ड इफिसियन्सी एन्ड द लास्ट वान इज सफिसियन्सी। यो चारवटा प्रोपर्टी चाहिँ यहाँले बुझ्नै पर्छ सबैले चार हो यसरी सबै छँदैछ नि। के भन्छ अनबायस्डको कुरा गर्दैछौँ हामी, बायस्डनेस भन्छौँ हामीले अगाडि दिउँ नि, जस्तै मैले दोस्रोलाई स्याम्पल स्ट्याटिस्टिक थिएन अनबायस्डनेस भन्ने इस्टिमेटेड भ्यालु अर्थात् एक्सपेक्टेड भ्यालु अफ स्याम्पल स्ट्याटिस्टिक भन्ने अर्थ, अर्थात् स्याम्पल स्ट्याटिस्टिकको एभरेज भन्दा के आउनुपर्छ पपुलेसन प्यारामिटरसँग भएर छ, यदि त्यस्तो भयो भने त्यो इस्टिमेटर अनबायस्ड छ
of the parameter is an interval of the form. कस्तो फर्ममा लोअर लिमिट थीटा 1 र अपर लिमिट थीटा 2 को बीचमा के पर्छ अब थीटा पर्छ भनेर हामी एस्टिमेट गर्छौं पपुलेसन प्यारामिटर चाहिँ थीटा 1 र थीटा 2 को बीचमा पर्छ भन्ने कुरा छ तर 100% भन्ने हुन्न पर्छ भन्ने ग्यारेन्टी छैन और त्यो थीटा चाहिँ कहाँ पर्छ यो ओपन इन्टरवल भित्र थीटा भन्दा ठूलो थीटा 2 भन्दा सानो त्यो दुईटाको बीचमा के पर्छ भन्ने अनुमान अब हाम्रो थीटा पपुलेसन को प्यारामिटर पर्छ भन्ने हाम्रो तसर्थ यसलाई कसरी लेख्न भन्दा प्रोबेबिलिटी अफ गेटिंग द भ्यालु अफ पपुलेसन प्यारामिटर थीटा बिटवीन थीटा 1 थीटा 2 इक्वल 1 माइनस अल्फा भन्यो ल हेर्नुस है व्हाट डज इट मीन व्हाट इज द भ्यालु अफ 1 माइनस अल्फा यदि 1 मात्रै भइदिएको भए 100% थीटा 1 र थीटा 2 को बीचमा थीटा पर्छ भन्ने हुन्थ्यो तर ग्यारेन्टी त छैन नि इन्टरवल राख्दैमा ठ्याक्क मिल्छ भन्ने कहाँ छ र त्यस्तो त छैन तसर्थ त्यो मार्जिन अफ एरर लाई हामी अब केले रिप्रेजेन्ट गर्छौं थीटा ले रिप्रेजेन्ट गर्छौं खाली अर तर वाट इज द लेभल अफ एरर छ कि यति बढी भनेर भन्नु त म 95% गाइड गर्दिन्छु मैले प्राप्त गर्ने एक्ज्याक्ट भ्यालु अफ एरर त्यो चाहिँ मेरो गेमको 75 देखि 85 को बीचमा पर्ने सम्भावना 100% ग्यारेन्टी गर्न सकिन 95% ग्यारेन्टी गर्न सक्छु त्यो भने चाहिँ लेभल अफ कन्फिडेन्स त्यसलाई हामी लेभल अफ कन्फिडेन्स भन्छौ तपाईको हरेक न्यूमेरिकल प्रब्लमको स्टेपमा लेभल अफ कन्फिडेन्स कति भन्ने कुरा आइरहन्छ मैले 95% चाहिँ म कन्फिडेन्ट भएर फिक्स गर्न सके तोक्न सके के गर्छ तर तै पनि 5% चाहिँ एरर छ है म 5% चाहिँ म फेल भएर अझै पनि छ है 95% ग्यारेन्टी भयो नि 95% ग्यारेन्टी हुन नसकेर 5% ले पनि मलाई कहिलेकाहीँ डुबाउन सक्छ है भनेर 100% क्वालिटी भनेर त्यो मार्जिन अफ एरर अल्फालाई चाहिँ हामी सबट्याक्ट त्यसको हो मेरो पपुलेसनको भ्यालु 56 कमान्ड थिस पर्ने भावना 95% छ भन्नु 1 माइनस अल्फा 100% छ माइनस अल्फा इन्टु 100% भने के हो भने अल्फा घटाएपछि 5% घटाइदियो भने 95 मा आइदिन्छ के 5% को 0.05 हो त्यो घटाउँ 0.95 आउँछ 100 ले मल्टिप्लाई गरे भने 95% आउँछ त्यसलाई हामी यसरी लेख्छौं द इन्टरवल थीटा 1 लेस देन थीटा 2 और थीटा चाहिँ थीटा 1 र थीटा 2 को बीचमा यसलाई हामी यसरी पनि लेख्छौं इज कॉल्ड अ 1 माइनस अल्फा 100% कन्फिडेन्स इन्टरवल फर द प्यारामिटर थीटा यसलाई हामी 1 माइनस अल्फा 100% कन्फिडेन्स इन्टरवल भन्छौं त्यो भनेको चाहिँ 95% भनेर सम्झिनुस् त 95% तपाई ग्यारेन्टी गर्न सक्नुहुन्छ भने कन्फिडेन्स हुनुहुन्छ भने तपाईको एरर कति भयो अल्फा भने 5% हुन्छ अब 5% तपाईले ग्यारेन्टी गर्न सक्नु भएन 5% भनेको के हो 1 माइनस 0.05 हो नि 1 माइनस 0.05 भने कति हो 0.95 हो नि 0.95 लाई 100% ले मल्टिप्लाई गर्दिनुस् त 95% हो नि भनेपछि तपाईको ग्यारेन्टी 95% हो कहिलेकाहीँ 90% मात्रै गर्न सक्नुहुन्छ कहिलेकाहीँ तपाईँ 99% ग्यारेन्टी गर्न सक्नुहुन्छ इन जनरल थ्योरिटिकल पर्सपेक्टिभमा हामीले यो थीटा चाहिँ थीटा 1 र थीटा 2 को बीचमा पर्ने सम्भावना कति पर्सेन्ट छ लेभल अफ कन्फिडेन्स कति छ भन्ने भने चाहिँ 1 माइनस अल्फा 100% छ भनेर भन्छौँ त्यो चाहिँ कन्फिडेन्स लेभल हो यसलाई हामी के भन्छौँ 1 माइनस अल्फालाई कन्फिडेन्स कोफिसियन्ट अर डिग्री अफ कन्फिडेन्स भन्छौँ डिग्री अफ कन्फिडेन्स भनेको गेस गर्दाखेरि ढुक्कले मेरो यति आउँछ भनेर ढुक्कले आत्मविश्वासी भएर भन्न सक्ने लेभललाई हामी कन्फिडेन्स कोफिसियन्ट अर डिग्री अफ कन्फिडेन्स भन्छौँ जहाँ माथिको यो भ्यालुलाई हामी के भन्छौँ लोअर लिमिट अर्थात् लोअर कन्फिडेन्स लिमिट अर्थात् लोअर फिडिसियल लिमिट भन्छौँ थिटा टुलाई हामी के भन्छौँ अप्पर कन्फिडेन्स लिमिट अर अप्पर फिडिसियल लिमिट पनि भन्छौँ हामी एकदमै महत्त्वपूर्ण पार्टमा छौँ है हामी हाइपोथेसिसको च्याप्टर र यसको च्याप्टरको बिचमा धेरै इम्पोर्टेन्ट टपिकमा छौँ कन्सेप्ट हाइपोथेसिसको पनि यही हो यहीँबाट हामी उतापट्टि नलेज ट्रान्सफर्म गर्ने हो तसर्थ यस्तो खालको इन्टरवललाई हामी इन्टरवल इस्टिमेट भन्छौँ र यो अल्फा चाहिँ के त भन्दा अल्फा चाहिँ तपाईँले कन्फिडेन्सका साथ भन्न नसक्ने तपाईँको डराउने एस्पेक्ट हुन्छ नि रिस्क फ्याक्टर 95% त मैले ग्यारेन्टी गरेँ 5% चाहिँ अझै पनि म रङ हुने चान्स छ भनेर त्यो इरर हो त्यो इररलाई हामी भन्छौँ प्रोपोर्सन अफ रिस्क अर इरर प्रोड्युसिङ फ्याक्टर अर नन ग्यारेन्टेड फ्याक्टर पनि भन्छौँ ग्यारेन्टी गर्न नसक्ने अवस्था र यही अल्फालाई हामी अब के भन्छौँ
स्टैटिस्टिक पढ़ुंजल में हमी लेवल अफ सिग्निफिकेन्स यो इररलाई हामी लेवल अफ सिग्निफिकेन्स भनेर भन्छौं अल्फा को नाम हो लेवल अफ सिग्निफिकेन्स अनि अल्फा रिफर्स टु द के हो त अल्फाले के गर्छ त्यसले भन्दा अल्फा रिफर्स टु द लाइक्लीहुड दैट द ट्रू पपुलेसन प्यारामिटर लाइज आउटसाइड द कन्फिडेन्स इन्टरवल भनेको के हो कन्फिडेन्ट भयो भने हामीले तोकेको इन्टरवल भित्र पर्छ भन्ने अर्थ लाग्छ तर अल्फाले चाहिँ के भन्छ हामीले तोकेको कन्फिडेन्सका साथ भनेको इन्टरवल भन्दा पपुलेसन प्यारामिटर अझै पनि बाहिर पर्ने चान्स छ हामीले सोचेको जस्तो नहुने चान्स छ भने चाहिँ अल्फाले चाहिँ त्यो लेभल अफ डिग्री रिप्रेजेन्ट गर्छ भन्ने अर्थ लाग्छ त्यसको अर्थ हो इफ द कन्फिडेन्स लेभल फर द ट्रु पपुलेसन प्यारामिटर इज 95% देन द भ्यालु अफ अल्फा विल बी 5% 5% भनेको के हो त मिल्ने चान्स 95% ग्यारेन्टी गरे मिल्न नसक्ने चान्स अझै पनि डर लाग्दो चान्स रिस्क फ्याक्टर छ 5% इरर चाहिँ 5% हुन सक्छ है भन्ने खालको कुराकानी चाहिँ हामीले यसबाट अगाडि बढायौँ अब मैले यहाँ धेरै कुरो गन्थन गरेँ इन्टरवल इस्टिमेसन हाम्रो महत्त्वपूर्ण टपिक पनि हो अब यहाँहरूको के जिज्ञासा छ भने एक दुई मिनटमा यहाँहरूको जिज्ञासालाई म एकदम शान्त पार्ने प्रयास गर्नेछु भ्याएसम्म क्षमताले भ्याएसम्म है के छ साथीहरू क्लियर हुनुहुन्छ कि दिक्क मानिरहनु भएको छ कि अब हजुरहरू यसो बोल्न पाए हुन्थ्यो भन्ने आशा छ कतिको बुझ्नुभएको नि हाम्रो ओमी भट्टराई सिस्टरले के कति बुझिरहनु भएको छ पटङटङ बोलिदिनुहोस् त ल खै सुन्नु भएको छैन कि क्या हो अनि हाम्रो उमा सिस्टरको खबर के छ ठिक छ सर क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला ठिकै छ सर ल अब यहाँहरूमा आज हामीले इन्टरवल इस्टिमेसनको कन्सेप्ट अगाडि बढ्दै गर्दै गयो अब हामी धेरै हदसम्म हामीले कुन कुन टपिकमा इन्टरवल इस्टिमेसन कस्तो कस्तो केसमा हामी स्टडी गर्दैछौँ भनेर यहाँ हामीले पढ्ने जति केसहरूलाई सरसर्ती हामीले अगाडि बढाएको छौँ यसलाई पनि मैले अब सुरु गरेँ यहाँ के भनेको छ भने एक दुई मिनटमा सरसर्ती भन्दा हुन्छ यो कस्ता कस्ता केसहरूमा हामी इन्टरवल इस्टिमेसनका प्रब्लमहरू गर्छौँ भन्ने सन्दर्भमा इन्टरवल इस्टिमेसन फर पपुलेसन मिन फर नर्मल पपुलेसन विथ रिप्लेसमेन्ट पपुलेसन नर्मल कन्डिसन विथ रिप्लेसमेन्टमा दोस्रोमा छ पपुलेसन फाइनाइट विदाउट रिप्लेसमेन्टमा तेस्रोमा छ नर्मल इन्टरवल इस्टिमेसन फर पपुलेसन प्रोपोर्सनको लागि नर्मल पपुलेसन विथ रिप्लेसमेन्टमा मिन र प्रोपोर्सनको हामी हेर्दैछौँ यसमा मिन र प्रोपोर्सनको चाहिँ हामी हेर्छौँ अनि चौथोमा छ फाइनाइट पपुलेसनको लागि प्रोपोर्सनको इस्टिमेट गर्छौँ विदाउट रिप्लेसमेन्टको कन्डिसनमा यो चौथोमा तपाईँहरू सरसर्ती हेर्न सक्नुहुन्छ त्यसपछि हामी के गर्छौँ भने इन्टरवल इस्टिमेसन वा प्रोबेबिलिटी वा इरर फ्याक्टर दिएको बेलामा हाउ क्यान यु क्यालकुलेट द करेस्पोन्डिङ स्याम्पल साइज इन द केस अफ स्याम्पल मिन अर्थात् इस्टिमेसन अफ मिन अर इस्टिमेसन अफ प्रोपोर्सन यो दुइटै केसमा स्याम्पलको साइज कसरी फाइन्ड आउट गर्ने भन्ने सन्दर्भमा हामी यो छवटा पोइन्टमा चाहिँ हामी सरसर्ती स्टडी गरेर इस्टिमेसनको यो च्याप्टरलाई नै हामी खतम बनाउँछौँ त्यसको अर्थ हो हामीले फाइनाइट पपुलेसन र विथ रिप्लेसमेन्ट अनि नर्मल पपुलेसन विदाउट रिप्लेसमेन्ट यस्ता यस्ता कुराहरू छन् नि नर्मल पपुलेसनमा चाहिँ विथ रिप्लेसमेन्टको कन्डिसन आयो फाइनाइट पपुलेसनमा विदाउटका प्रोपोर्सन र मिनका स्याम्पल साइज निकाल्ने योसँग सम्बन्धित रहेर हामी इस्टिमेसन लाई अध्ययन गर्नेछौँ भनेर मैले भोलिको क्लासबाट यहाँहरूलाई इन्टरवल इस्टिमेसन फर पपुलेसन मिन अब चाहिँ एक्जाम ओरिएन्टेड भएर हामी न्युमेरिकल प्रब्लममा ठ्याक्कै प्रवेश गर्छौँ धेरै जस्तो हाम्रो न्युमेरिकल प्रब्लम हुन्छ अब र यो हरेक केसमा कुन केसमा इन्टरवल इस्टिमेसन कसरी क्यालकुलेट गर्ने ती सबै कुराहरूलाई मैले सरसर्ती यहाँहरू समक्ष राख्ने प्रयास गर्छु र आगामी क्लासहरू विशेष गरी भोलिको क्लासलाई यहाँहरूले नछोड्नु होला किनकि भोलि हाम्रो प्रोसेसमै जान्छौँ हामी यसका धेरै फन्डामेन्टल कुराहरू पनि त्यसैमा सकेर हामी गर्नेछौँ यति भन्दै मैले आजको क्लास चाहिँ यहीँ बन्द गर्ने जमर्को गरिरहेको छु साथीहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न कतिको सेटिस्फाई हुनुहुन्छ यसो सजेस्ट गर्दै गर्नु होला मलाई पनि गाइड गर्दै गर्नु होला है साथीहरू केही छ कुराकानी टाइम सकिन लागिरहेछ त्यो सेकेन्ड लास्टको त्यो ऊ देखाउनु न एकचोटि स्लाइड स्लाइड हजुरले पनि पाउनु भयो होला यहाँ अहिले सकिन चाहिँ लाग्यो फेरि यहाँ अहिले टाइम सकिन लाग्यो यो भन्नुभयो
हजुर सर यो सेकेन्ड च्याप्टर हो कि थर्ड च्याप्टर हो कन्फ्युज भयो हामी थर्ड च्याप्टरको सेकेन्ड पार्टमा छौ थर्ड च्याप्टरको नोट पठाइदिनु न एकचोटि ए पाउनु भएको छैन इमेल हजुरको इमेल पठाइदिनुस् है त मैले पठाएको म मेल गर्छु हजुरलाई सर हस् हस् ल ल ल हस् उमा हजुर